सरकारले गर्न नसकेको काम एउटा महावीर पुनले पागल जस्तो भएर लगातार रूपमा विज्ञानको क्षेत्रमा आविष्कारको क्षेत्रमा एउटा इनोभेसनको क्षेत्रमा प्रविधिको क्षेत्रमा योगदान दिइराखेको छ त्यो मान्छेलाई सरकारले सहयोग गर्नुको भन्दा सडकमा आउन बाध्य गराउनु भनेको योभन्दा दुःखद र लज्जास्पद अर्को विषय नै हुन सक्छ। यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो। हामी सबैले एकता व्यक्त गरौँ, सामाजिक आन्दोलनलाई साथ दिउँ र आदि धेरै सिर्जना गरेर यो सरकारलाई झुकाएर कोही प्रधानमन्त्रीले थाहा पाएको छैन, कोही योजना आयोगको के अरे उपाध्यक्षले थाहा पाएको छैन र कोही मन्त्रीले थाहा पाएको छैन, कोही सभासदीहरूले पनि थाहा पाएको छैन। यो पुरै समस्या पार्छ भने त्यो खरिदारी सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भने भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। उहाँलाई प्रधानमन्त्रीले आएर तपाईँ जस्तो मान्छे यसरी सडकमा बस्नु पर्दैन, तपाईँको माग हामी पुरा गर्छौँ, सम्बोधन गरेर जान्छौँ भनेर छलफलको लागि सरकार अग्रसर हुनु पर्दै थियो। तर जबसम्म सरकार उहाँको मागलाई सम्बोधन गर्न तयार हुँदैन, अब यसलाई सामाजिक आन्दोलनको रूपमा साथ सहयोग दिन हामी तयार भएर निस्केका छौँ र हामी सरकारसँग पनि भेटघाट गरेर कुरा गर्नेछौँ, सरकारको पनि ध्यान आकर्षण गराउनेछौँ। चाँडोभन्दा चाँडो यो समस्याको समाधान होस्, उहाँको मागको सम्बोधन होस् भन्ने पक्षमा हामी छौँ, किनभने एउटा जिम्मेवार पार्टी र जिम्मेवार नेताको हिसाबले पनि हामीले उहाँका मागहरू हेरेका छौँ। अत्यन्तै सामान्य मागहरू छन्, पुरा गर्न नसकिने मागहरू छैनन् र त्यति कामहरू त्यति मागहरू पुरा गर्नको लागि पनि यो पीडा दिने काम सरकारले गर्नु हुँदैन भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ। भनेपछि यो महावीर पुलको मात्रै मुद्दा र एजेन्डा होइन, यो देशको मुद्दा हो, यो केवल राप्रपाको पनि होइन, अरू कसैको पनि होइन, यो देशको मुद्दा हो र हाम्रो भविष्यसँग, हाम्रो भावी सन्ततिसँग, देशको भविष्यसँग सम्बन्धित विषय हो। त्यस कारणले यो देशको मुद्दा हो, देशको मुद्दामा राप्रपा सधैँ साथमा छ। 48 घण्टा भइसक्यो उहाँले आन्दोलन गर्नुभएको, तर राज्यको तर्फबाट यति बेलासम्म पनि सरकारले अदेखा गर्नु, नसुने जस्तो गर्नु अत्यन्तै निन्दनीय र दुःखद विषय हो कि हिजै उहाँलाई प्रधानमन्त्रीले आएर तपाईँ जस्तो मान्छे यसरी सडकमा बस्नु पर्दैन, तपाईँको माग हामी पुरा गर्छौँ, सम्बोधन गरेर जान्छौँ भनेर छलफलको लागि सरकार अग्रसर हुनु पर्ने थियो। तर यो सरकार यस्तो गैँडाको छाला जस्तो छ, सानोतिनो कुराले उसलाई चाहिँ घुस्दैन, छुँदैन। आज एकातिर महावीर पुन यहाँ हुनुहुन्छ, अर्कोतिर शान्ति वाटिकामा मिटर ब्याज पीडितहरू बसिराखेका छन् कि सरकार अदेखा गरेर बसेको छ। अब सडकमा आएर जनताले यो सरकारलाई बिउजाउनुको अर्को विकल्प छ। बसन्तपुरमा किसान त्यतिकै हुनुहुन्छ, अब संसदमा यो विषयलाई राप्रपाले कसरी उठाउँछ? संसदमा पनि हामीले उठाउँथ्यौँ, तर संसद पनि अहिले चाहिँ स्थगन भयो भइसकेको छ र संसदमा पनि हामी आगामी दिनमा सशक्त रूपमा उठाउँछौँ। अहिले संसदमा हामी संसद अवरुद्ध गर्थ्यौँ, संसदमा यो कुरा उठाउँथ्यौँ, तर अहिले संसद नभएको हुनाले हामीले सडकबाट यो कुरामा साथ दिइरहेको। यो देशको आत्मनिर्भरताको आत्मनिर्भरताको एजेन्डालाई महावीर पुन वैज्ञानिकले उठाउँदा राज्यले अनदेखा गर्नु विडम्बनापूर्ण अवस्था, विडम्बनापूर्ण, एकदमै विडम्बनापूर्ण। मैले भनिहालेँ नि, सरकारले गर्न नसकेको काम एउटा महावीर पुनले पागल जस्तो भएर लगातार रूपमा विज्ञानको क्षेत्रमा, आविष्कारको क्षेत्रमा, एउटा इनोभेसनको क्षेत्रमा, प्रविधिको क्षेत्रमा योगदान दिइराखेको छ, त्यो मान्छेलाई सरकारले सहयोग गर्नुको भन्दा सडकमा आउन बाध्य गराउनु भनेको योभन्दा दुःखद र लज्जास्पद अर्को विषय नै हुन सक्छ। नेता आएछ, ठुलो मान्छे आएछ भन्दैनन्, चोर आएछ भन्छन् है भनेर त्यसै भनेको थिइनँ। नेताहरूका प्रति अविश्वास छ, राजनीतिका प्रति जनताको अविश्वास छ। एउटा वैज्ञानिकलाई त्यही प्रवृत्ति, त्यही कुराले प्रभाव पारेको हुनसक्छ कि हामीले पनि सहयोग गर्छौँ भन्दा त्यो विश्वास नहुनसक्छ, तर हामी निरन्तर रूपमा साथ दिन्छौँ, हामी निरन्तर रूपमा साथ दिन्छौँ। यसलाई कसरी राज्य संसदले समर्थन अथवा गर्न सक्छ भन्ने बारेमा आफ्नो दुई कुरा राखिदिएर प्रस्तुत गर्नु न वैज्ञानिक डाक्टर महावीर पुनलाई माइक्रोफोन।
यो अनुसन्धान नवपरिवर्तन आविष्कार भन्ने दिन छ, यो जुन आन्दोलन चलाइएको छ यो के को लागि भन्दाखेरि यो बाटोमा बस्नको लागि होइन, यहाँ रमाइलो गर्नको लागि होइन, यो चाहिँ देशको अर्थतन्त्र सुधार्नको लागि चालिएको आन्दोलन हो। अब भन्नु होला यो आविष्कार अनुसन्धान गरेर नवपरिवर्तनको काम गरेर देशको अर्थतन्त्र कसरी बन्ने रहेछ यो कुरा चाहिँ धेरैले थाहा पाउनु भएको छैन। नेपालमा अहिलेसम्म कोही प्रधानमन्त्रीले थाहा पाएको छैन, कोही योजना आयोगको के अरे उपाध्यक्षले थाहा पाएको छैन र कोही मन्त्रीले थाहा पाएको छैन, कोही सभासदले पनि थाहा पाएको छैन। यो अर्थतन्त्र सुधार्नको लागि यो अनुसन्धान नवपरिवर्तन र आविष्कारको महत्त्व के छ भन्ने नबुझेर देशले दुःख पाएको हो, अर्थतन्त्र नसुधारेर देशमा अशान्ति फैलिएको हो। अशान्ति भएपछि के हुन्छ के हुन्छ त्यो भन्न सकिँदैन र यो अनुसन्धान नवपरिवर्तन र आविष्कार भनेको यो तिनटै शब्द छ, यो के चिज हो यो कुरा बुझ्नुहोस्। यो भनेको चाहिँ के हो भने अर्थतन्त्र सुधार्ने अर्थतन्त्रको बिउ हो। बिउ नभइकन केही पनि उम्रिँदैन संसारमा, बिउ चाहिन्छ केही चिज बन्नलाई र यो बिउ रोपेन भने अर्थतन्त्र सुध्रिँदैन। नेपालीले हाम्रो नेपालको नेपालीहरू सबै समाजले पनि हामी के सोध्छौँ भने सरकारले मद्दत गरेन भन्छ क्या गाउँलेहरूले, अनि सरकारले पनि हामीसँग पैसा छैन भन्छ। पैसा कसरी हुन्छ जब पैसा आउने काम नै नगरेपछि पैसा कसरी हुन्छ? पैसा आउने काम नगरेसम्म पैसा आउँदैन र अर्थतन्त्र सुध्रिँदैन र त्यो पैसा आउने काम गर्नको लागि अथवा यो अर्थतन्त्र सुधार्नको लागि पहिला बिउ रोप्नुपर्छ। बिउ भनेको चाहिँ अनुसन्धान नवपरिवर्तन आविष्कार हो। अब अझै पनि म प्रश्न पार्न चाहन्छु, यो कसरी हो त? यो कुरा चाहिँ तपाईँहरूले बुझ्नको लागि विकसित मुलुकहरूलाई हेर्नुहोस्। हामी भन्छौँ कोरिया विकसित छ, जापान विकसित छ, अमेरिका विकसित छ, अनि जता जता विकसित छ हाम्रो युवाहरू त्यतैतिर लागेका छन्। अब ती देशहरूले कसरी अर्थतन्त्र सुधारे, रोजगारीको सृजना कसरी गरे भन्दाखेरि यो अनुसन्धान नवपरिवर्तनमा आविष्कारलाई चाहिँ उच्च प्राथमिकता दिएर यसमा पैसाको खोलो बगाएर, फेरि यसलाई पैसाको खोला बगाउनै पर्छ, खोला बगाएर अनुसन्धान आविष्कार गरेर कुनै चिज निकालेर त्यसलाई चाहिँ व्यवसायीकरण गरेर उत्पादन गरेर बजारीकरण गरेर पैसा आउँछ अनि अर्थतन्त्र बन्छ। अर्थतन्त्र भनेको आकाशबाट खसेर बन्ने चिज होइन र यो अनुसन्धान आविष्कार यो जुन छ यसलाई चाहिँ हाम्रो सरकारले मान्यता दिएन। अब यो सरकारले भन्दाखेरि कहिलेदेखिको सरकारले मान्यता दिएन भने 2007 सालमा जब नेपालमा प्रजातन्त्र आयो त्यो प्रजातन्त्र आएदेखि अहिलेसम्म 72 वर्ष भयो। 72 वर्षको इतिहासमा 22 प्रधानमन्त्रीहरू बन्नुभयो र कति प्रधानमन्त्रीहरू स्वर्गवास भइसक्नु भएको छ र कति अझै पनि जिउँदै हुनुहुन्छ र यो 22 प्रधानमन्त्रीको मन्त्रीले विभिन्न सरकारहरू बनाउनु भयो। कोही पनि सरकारले यो अनुसन्धान आविष्कार यो गर्ने भन्ने किसिमको कदम चालेन, ढिलो भयो। हेर्नुहोस् अब ढिलो भएर रोएर कराएर केही फरक के अरे केही फाइदा छैन। अब यो कामलाई अगाडि बढाउनुको लागि हामीले सरकारलाई चारवटा माग राखेको छ। सुरुवातको लागि यति माग पुरा गर्दैमा अर्थतन्त्र अहिले नै बनिहाल्ने कुरा छैन, यो अर्थतन्त्र बन्न लाग्छ 10-15 वर्ष लाग्छ तर काम चाहिँ सुरुवात हुनुपर्छ। र पहिलो माग चाहिँ के छ त भन्दाखेरि अनुसन्धान आविष्कार गर्ने भनेको कुरो पैसा खर्च हुने कुरा होइन, मैले भने पैसाको खोला बगाउनु पर्छ र यसको लागि हामीले विकास बजेटको 1% सरकारले जब यो जो देश 15 चाहिँ के अरे बजेट ल्याउँछ त्यो बजेटमा एउटा विकास बजेटको 1% छुट्याएर एउटा अनुसन्धान नवपरिवर्तन र यो आविष्कार कोष भन्ने चाहिँ खडा गर्नु पर्यो र त्यो पैसा राख्नु पर्यो त्यहाँ। अब रह्यो पैसा राखेर मात्रै त काम हुँदैन,
पैसा खर्च करने विधि कानून बनाउनु पर्यो र त्यो विधि कानून बनाउनको लागि अहिले भइरहेकै विधि कानूनले पुग्दैन त्यसले विकास हुँदैन त्यसले चाहिँ अनुसन्धान हुँदैन अहिले भइरहेको कानून भनेको के हो भने सार्वजनिक खरिद ऐन कानून सार्वजनिक खरिद ऐन कानून भनेको के हो भने विकासका कामहरू गर्नलाई बाटो बनाउने अस्पताल बनाउने होइन बिजुली बनाउने यस्ता विकासका कामहरू गर्नको लागि बनाइएको ऐन हो त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत यो अनुसन्धान नवपरिवर्तन गराउन खोज्यो भने हुँदैन त्यस कारणले त्यसमा चाहिँ यो पैसा जो अहिले कोष खडा गर्ने भनेको हो त्यो कोष खडा गर्ने भनेको पैसालाई खर्च गर्नको लागि छुट्टै ऐन बनाउनु पर्छ अहिलेकै ऐनमा केही थपेर त्यहाँ थपेर हुन्छ भने त्यही थपे हुनु पर्यो थपे हुन्छ हुँदैन भने नयाँ ऐन बनाउनु पर्यो यो पनि संसदले बनाउने कुरा हो यो कर्मचारीले पनि ऐन बनाउँदैन अनि मन्त्रीले पनि ऐन बनाउने होइन यो त संसदले बनाउनु पर्ने कुरा हो यो कुरा चाहिँ संसदमा बन्नु पर्यो दोस्रो माग भयो त्यो तेस्रो माग चाहिँ के हो भने नेपालमा बनेका कसैले अनुसन्धान आविष्कार गरेर कुनै नयाँ चिज बनाउँछ भनौँ हामीले कल्पनै नगरिएको चिज बनाउँछ अथवा राम्रो चिज बनाउँछ भनेदेखि त्यसलाई चाहिँ दर्ता गर्नको लागि त्यसलाई चाहिँ अनुमति दिनको लागि लाइसेन्स दिनको लागि चाहिँ छुट्टै ऐन चाहियो त्यो ऐन भएन भनेदेखि कर्मचारीले केही गर्दैन अहिले यात्री मोटरसाइकलले भएको कुरा के हो भने गएको एक साढे एक वर्षदेखि उनीहरूले चाहिँ त्यसलाई दर्ता गराउन खोजिरहेछ कर्मचारीले दर्ता गर्दैन कर्मचारीले ऐन बनाउँदैन अनि दर्ता भएन त्यस कारणले यस्तो किसिमको अनि त्यसो गर्यो भने के हुन्छ भने कर्मचारीले दुःख दियो भन्छ त्यो आविष्कार गर्नेहरूले अब त्यसको लागि चाहिँ एउटा ऐन बनाउनु पर्यो दर्ता गर्ने यो अनुमति दिने लाइसेन्स दिने ऐन चाहिँ छुट्टी बनाउनु पर्यो र चौथो नम्बर चाहिँ अति महत्त्वपूर्ण कुरा के छ भने यो सबै काम हेर्नको लागि एउटा अनुसन्धान नवपरिवर्तन र आविष्कार गर्नको लागि त्यसलाई रेखदेख गर्नको लागि एउटा विभाग बनाउनु पर्यो नवपरिवर्तन विभाग र त्यो विभागले यो सबै कुरा हेरोस् यो कोषमा छुट्याएको बजेट कसरी खर्च गर्ने भन्ने त्यसैले हेरोस् अनि आएको नव प्रतिभाहरूलाई कसरी सहयोग गर्ने कसरी चाहिँ के अरे उनीहरूलाई अनुमति दिने भन्ने कुराहरू हेरोस् यो विभागले हेरोस् यो विभाग नभएको हुनाले अहिले के भइरहेछ भने नेपालको प्रतिभाशाली सन्ततिहरूले दुःख पाइरहेछन् कहाँ गएर भन्ने कसलाई गएर भन्ने त केही गर्छु भने एउटा मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ अर्कोले अर्कोलाई पठाइदिन्छ अनि दुःख पाइरहेको छन् यहाँको मात्रै होइन विदेशबाट हाम्रो विदेशमा भएका नेपालीहरू विदेशमा कुनै सिप सिकेर कुनै चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धान नेपालमा पनि ल्याउँछु भनेर नेपालमा गर्न चाह्यो भने उनीहरू पनि रुम लिइरहेछ धाउँछ दुई चारवटा मन्त्रालय धाउँछ अनि कहाँ जाने के गर्ने केही नभएर उनीहरू फेरि फर्केर जान्छ त्यस कारणले त्यो हेर्ने विभाग चाहियो त्यो विभाग अरू मन्त्रालय अरू कामको लागि विभाग खडा गर्न मिल्ने जस्तो हो शिक्षा विभाग छ शिक्षाको काम हेर्छ स्कुलको अरू कामहरू हेर्छ स्वास्थ्य विभाग छ हेल्पहाउसहरूको अस्पतालको काम हेर्छ अनि कृषि विभाग छ उद्योग विभाग छ सबैमा चाहिँ विभाग छ त्यो विभागले के गर्नुपर्ने कामहरू हेर्छ तर नवपरिवर्तन अनुसन्धान गर्ने हेर्ने र नेपालको प्रतिभाहरूलाई राख्ने विभाग छैन त्यो भएर चाहिँ यो विभाग चाहियो यो चारवटा माग पुरा गर्नलाई सरकारलाई कुनै गाह्रो छैन कुनै हुनै नसक्ने चाहिँ माग राखेको छैन एकदम सक्यो चाह्यो भने अहिले नै माग पुरा हुन्छ तर अहिलेसम्म यो भएको छैन हेर्नुहोस् र यसमा चाहिँ फेरि सबैभन्दा ठुलो यसको चाहिँ जिम्मेवारी कस्तो हुन्छ भन्दाखेरि विधायिका यो कानुन बनाउने के विधायक बनाउने भन्छ कसरी बनाउँछ मलाई पनि थाहा छैन हेर्नुहोस् विधायक बनाउनु विधायक भनेको संसदहरूले पास गर्नुपर्छ अरे 275 सांसदहरू छन् रे अब त्यसमा होला समितिहरू होला को कसले के कानुन बनाउने के अरे ऐन बनाउने होला त्यो चाहिँ तिनीहरूलाई त्यो बनाउन लगाएर अनि संसदले पास गर्नु पर्यो यो काम चाहिँ मैले भनिरहेको कुरा के हो भने एउटा प्रधानमन्त्रीले मात्रै यो माग पुरा गर्ने भन्ने हुँदैन एउटा अर्थमन्त्रीले मात्रै हाम्रो यसलाई पनि 1% बजेट छुट्याइदिउँ मात्र भनेर हुँदैन यो
प्याकेज में चाहिँ यो यो चाहिँ माग पूरा हुनु पर्छ भन्ने मेरो जानकारी दिए। यहाँ हाम्रो चाहिँ सभासदहरु आउनु भएको छ, नेताजीहरु आउनु भएको छ, त्यसैले उहाँहरुको काम हो यो, उहाँहरुलाई मैले यो के रे उहाँहरुको कामलाई चाहिँ जानकारी दिनको लागि मैले भाषण गरेको हो, त्यसको लागि चाहिँ धन्यवाद। अत्यन्तै दुःखपूर्वक भन्नुपर्ने भएको छ, सरकारले आफै अग्रसर भएर गर्नुपर्ने काम, राजनीतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा व्यक्तिले उठाउनु भएको छ। यो केवल एउटा व्यक्तिको कुरा मात्र होइन, कुनै एउटा क्षेत्रको कुरा मात्र होइन, एउटा राजनीतिक आस्था विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन, यो अनुसन्धान नवप्रवर्तन र आविष्कारको कुरा यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्दछ, यो एउटा देशको लागि एउटा सरकारको लागि ठुलो कुरा होइन, यो हामी पुरा गर्छौँ, हामीले अस्ति नै गर्नुपर्ने थियो तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ, तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नु पर्थ्यो। तर उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धरना बस्न बाध्य पारिएको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु, र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता हाम्रो साथ रहन्छ, र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एक क्षण पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा ऐनबाट संशोधन गर्नुपर्नेछ, संसदबाट पास गर्नुपर्नेछ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय टुङ्ग्याउनु पर्दछ भनेर भन्छ। तर मलाई लाग्छ अहिले उहाँले जुन कुराहरू अगाडि सार्नु भएको छ ठुला विषय छैनन्, ऐनमा बाधा छैन, बजेटको खाँचो छैन, अहिले यस्तो बेला अयोग्य लडाकुको नाममा अरबौँ बाँड्न सकिन्छ, औषधि उपचारको नाममा करोडौँ बाँड्न सकिन्छ भने यो आविष्कार नवप्रवर्धनका विषयमा अनुसन्धानको विषयमा बजेट छुट्याउन किन सकिँदैन? अहिले नै एकैसाथ धेरै अरब चाहिने होइन, सुरु गर्नु पर्यो, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। उहाँलाई सायद सरकारका पक्षका मानिसहरूले केही भ्रमपूर्ण कुराहरू गरे जस्तो पनि मैले चाहिँ यहाँ अहिले बुझ्न पाएँ कि यो त संसदले गरिदिनु पर्ने हो, हामीले के गरौँ, म एउटा प्रधानमन्त्रीले अथवा एउटा प्रधानमन्त्रीले मात्रै कहाँ सक्छ भनेर भनेका पनि रहेछन् जस्तो मलाई लाग्यो। अहिले यति काम एउटा प्रधानमन्त्रीले आएर भन्यो भने पुग्छ, संसदमा लानुपर्ने विषयहरू छैनन्। सार्वजनिक खरिद ऐनले कुनै समस्या पार्छ भने त्यो खरिद ऐन सरकारले संशोधनको प्रस्ताव संसदमा ल्याओस्, हामी भोलि पास गर्न तयार छौँ। सरकारले ऐनमा केही असुविधा छ भने त्यो संशोधनको प्रस्ताव लिएर आओस्, नयाँ ऐन बनाउनु पर्ने हो भने त्यो प्रस्ताव लिएर आओस्, संसद तयार छ, हामी तयार छौँ। कुनै पनि ठुलो कुरा छैन, म फेरि पनि भन्छु सरकारले ढिलो नगरोस्, यो लाजमर्दो स्थिति पालेर नराखोस्, यो लाजमर्दो स्थिति हो, देशको लागि बेइज्जतीको कुरा हो, सरकारले ध्यान दिनुपर्ने कुरा एउटा वैज्ञानिकले एउटा व्यक्तिले अगाडि बढाइराखेको छ, नपुरी सरकार कति घन्टा भयो यहाँ धरना सुरु भएको, 72 घन्टा भइसक्यो, सरकार नदेखे जस्तो गरेर बसेको छ। म फेरि पनि भन्छु एक छिन पनि ढिला नगरोस् यो कामको लागि, र जबसम्म सरकार कान खोल्दैन आँखा खोल्दैन र यो निर्णयमा सहमत हुन आउँदैन तबसम्म म फेरि पनि सम्पूर्ण देशवासीहरूसँग अपिल गर्न चाहन्छु, यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो देशको कुरा हो, हामी सबैले एकबद्धता व्यक्त गरौँ, सामाजिक आन्दोलनलाई साथ दिउँ र आदि धेरै सिर्जना गरेर यो सरकारलाई झुकाएर यो हाम्रो देशको भविष्य र हाम्रो भावी सन्ततिको भविष्यको बारेमा
हामी एक ठाउँ उभियौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु र महावीर पुललाई तपाईँले यो सत्कार्य जो प्रारम्भ गर्नुभएको छ त्यसमा हाम्रो पूर्ण साथ सहयोग र एकबद्धता रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँ एक्लो हुनुहुन्न सिङ्गो देश तपाईँको पक्षमा छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।